जब धनी र शक्तिशालीले देश लुट्न थाल्छन् तब गरिबी र महँगी चरम अवस्थामा पुग्न जान्छ। दुःखको कुरा त के हो भने नेता, राजनीतिकर्मी र सरकारी अधिकारीहरू नै यो कपटपूर्ण कार्यमा लागेको हुँदा यसको अन्त्य कोबाट र कसले गर्छ भन्ने प्रश्न उब्जिन्छ। किनकि पुँजीवादी अर्थतन्त्रमा जब खराब राजनीतिकर्मी कानुन निर्माणको पहुँचमा पुग्छ तब उसले आफ्ना अनुकूल सबै खराबीलाई व्यवस्थामा भित्र्याउन कानुनमा छिद्रहरू छोड्ने गर्छ र त्यही कानुनका छिद्र प्वालहरूबाट छिरेर केही व्यक्तिहरूले अकुत सम्पत्ति आर्जन गर्न सक्षम हुन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पाण्डोरा पेपर्स के हो, उक्त पेपर्समा समेटिएका व्यक्तिहरू वास्तवमा को हुन्, उनीहरूको नाम यो पेपरमा किन आयो, के उनीहरू सबैले गैरकानुनी काम गरेका हुन् त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। गत वर्ष पाण्डोरा पेपर्सको नाममा विश्व अर्थतन्त्र जगतमा धेरै ठूलो खुलासा भयो। उक्त पेपरमा विश्वका धेरै प्रभावशाली र ठूला राजनीतिक व्यक्तिको नाम समावेश गरिएको थियो। आम मानिसका लागि यी कागजात धेरै महत्त्वपूर्ण छन्। यी दस्तावेजहरूले के देखाउँछ भने यहाँ एउटा छाया विश्व छ जहाँ छाया अर्थव्यवस्था चलिरहेको छ। यो छाया संसारबारे हामी अज्ञात छौँ, तर यही छाया अर्थव्यवस्थाभित्र तपाईँ हाम्रो जिन्दगीमा कपट र धोकाको साम्राज्य मौलाइरहेको छ। पाण्डोरा शब्द पाण्डोरा बक्सबाट आएको हो। यो शब्द ग्रीक पौराणिक कथाबाट आएको हो र पाण्डोरा बक्स खोल्नुलाई एउटा कथा वा कहानीका रूपमा लिने गरिन्छ। तपाईँले गरेको कुनै कार्यबाट कल्पना नै नगरेको समस्या सिर्जना भयो भने त्यसलाई पाण्डोरा बक्स खोल्नु भनिन्छ। उदाहरणका लागि, तपाईँले यदि राजनीतिमा धर्म लगेर मिसाउनु भयो भने त्यहाँ भविष्यमा गएर अनेकौं नसोचिएका समस्या सिर्जना हुन सक्छन्। त्यस्तै अवस्थालाई पाण्डोरा बक्स खोल्नु भनिन्छ र यही कथाबाट पाण्डोरा पेपर्स नामाकरण गरिएको हो। सन् 2016मा पानामा पेपर्स आएको थियो। पाण्डोरा पेपर्स पनि यस्तै आर्थिक डाटा लिक भएर आएको एउटा तथ्याङ्क हो। एउटा यस्तो आर्थिक डाटा चुहावट जसमा संसारका 1% सबैभन्दा धनी व्यक्तिहरूले कसरी कर छलिरहेका छन् भन्ने देखाउँछ। सन् 2019मा इन्टरनेसनल कन्सर्टिभ अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट ICIJ को हातमा एउटा तथ्याङ्क परेको थियो। ICIJ 100 भन्दा धेरै देशमा फैलिएको 100 भन्दा धेरै मिडियाहरू सम्मिलित संस्था हो। यो पत्रकारहरूको विश्वव्यापी सङ्गठन हो। यो संस्थालाई कसैले एउटा निकै ठूलो डाटा उपलब्ध गराएको थियो। त्यसमा 14वटा अफसोर कम्पनीको डाटा थियो। यो डाटामा 11.9 मिलियन फाइल थियो भने यसमा 3 टेराबाइट भन्दा धेरै डाटा थियो। त्यसमा 64 लाख डकुमेन्ट थिए भने 1 लाख इमेज र 12 लाख इमेल थियो। सबै डाटामा संसारका धनाढ्य व्यक्तिले आफ्नो पैसा कसरी सञ्चालन गरिरहेका छन् भन्ने देखाइएको थियो। त्यसमा उनीहरूले कसरी फरक देशमा आफ्नो पैसा लुकाइरहेका छन् र कर बचाइरहेका छन् भन्ने उल्लेख थियो। सर्वसाधारणका लागि कर बढिरहेको बेलामा उनीहरूले कसरी कर छलिरहेका छन् र कर तिर्नबाट बचिरहेका छन् भन्ने तथ्य सार्वजनिक भएको थियो। यति धेरै डाटा प्रोसेस गर्नका लागि धेरै समय लाग्ने भएपछि ICIJले 117 देशबाट 600 भन्दा धेरै पत्रकारलाई बोलाएको थियो। यी सबै पत्रकारले यो डाटा प्रोसेसमा भाग लिए। बेलायतको BBC देखि जार्डियनसम्म र भारतबाट इन्डियन एक्सप्रेससम्मले यसमा भाग लिएका थिए। उनीहरूले 2 वर्ष लगाएर यो डाटा प्रोसेस गरेका थिए। त्यसपछि यो डाटा एक्सपोज भएको थियो। यसमा विश्वका निकै शक्तिशाली र धनाढ्य व्यक्तिको नाम समावेश छन्। उक्त पेपर्समा अहिले पनि पदमै रहेका 35 भन्दा धेरै देशका नेताको नाम समावेश छ। यसमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, नेता तथा सरकारी उच्च अधिकारीहरू, न्यायाधीश, सैनिक जर्नेल लगायतको नाम रहेको छ। यसका साथै 100 भन्दा बढी अर्बपति, सेलिब्रेटी, व्यापारीको नाम पनि समावेश छ। त्यसो त पाण्डोरा पेपर्सले खुलासा गरेको अफसोर खाता र सेल कम्पनीमा 16 जना नेपालीको नाम पनि जोडिएको छ। यसको अर्थ हो कर छली गरेको ठूलो रकम विदेशमा लुकाउने, अवैध तरिकाले कमाएको रकम विदेश पुर्याएर त्यसलाई वैध बनाएर विभिन्न ठाउँमा लगानी गर्ने वा फेरि नेपाल भित्र्याउने काममा नेपालीको पनि संलग्नता छ। त्यसो त तपाईले यो पेपरका बारेमा जान्नुभन्दा पहिले उनीहरूले कसरी आफ्नो सम्पत्ति लुकाउँछन् र कर छल्छन् भन्ने जान्नु उपयुक्त हुन्छ। आखिर उनीहरू कुन प्रविधि प्रयोग गरेर कर तिर्दैनन् त? सबैभन्दा पहिले यसबारे थाहा पाऊँ। वास्तवमा कर छल्ने अर्थात् कालो धन लुकाउने अनेकौं तरिकाहरू छन्।
नक्कली कम्पनी खोल्नु, फाउन्डेसन वा ट्रस्ट बनाउनु, एउटा कम्पनीबाट अर्को कम्पनीमा पैसा पठाउनु, मनी लाउन्ड्रिङ गर्नु आदि यसका उदाहरणहरू हुन्। तर आज हामी विशेष गरेर एउटा तरिकामा मात्रै केन्द्रित रहनेछौँ, जुन पान्डोरा पेपर्स अनुसार सबैभन्दा सजिलो र त्यो साझा तरिका हो, जसलाई अफसोर अकाउन्ट भनिन्छ। सामान्यतया अफसोरको अर्थ आफ्नो सीमाभन्दा पर भन्ने हुन्छ, तर यहाँ अफसोरको अर्थ ट्याक्स हेभन कन्ट्री अर्थात् जुन देशमा कुनै पनि कम्पनी सहज रूपमा खोल्न सकिन्छ, जुन देशमा कर तिर्नु पर्दैन वा तिरे पनि एकदमै कम मात्रै तिरे पुग्छ, जहाँ कुनै कर्पोरेट ट्याक्स तिर्नु पर्दैन वा असाध्यै कम तिरे पुग्छ, कुनै यस्तो देश जहाँ कम्पनीको मालिक गोप्य राख्न सकिन्छ वा त्यहाँको कानुनले कम्पनीको मालिक गोप्य राख्न मद्दत गर्दछ। सामान्यतया त्यस्ता देशहरूमा कमन आइल्यान्ड, ब्रिटिस भर्जिन आइल्यान्ड, बर्मुडा, पानामा, एन्टिगुआ एन्ड बर्बुडा, स्विजरल्यान्ड र सिङ्गापुर जस्ता देशलाई ट्याक्स हेभन देशका रूपमा लिने गरिन्छ। पान्डोरा पेपर्सका अनुसार विश्वका धनी मानिसहरू यस्ता ट्याक्स हेभन देशमा गएर आफ्ना अफसोर कम्पनी स्थापना गर्ने गर्दछन्। उनीहरूले त्यहाँ आफ्नो नाममा कम्पनी स्थापना भने गर्दैनन्। गोपनीयता कायम राख्नका लागि कुनै अर्कै व्यक्तिको नाममा कम्पनी खोल्ने गर्दछन्। उनीहरू वकिल वा कर सल्लाहकार कहाँ जान्छन् र उनीहरूलाई कम्पनी खोल्न पैसा दिन्छन् र तिनीहरूले नै विभिन्न नाममा कम्पनी स्थापना गरिदिन्छन्। त्यो अफसोर कम्पनीको आफ्नो अलग्गै बैंक खाता हुन्छ। उनीहरूले त्यही बैंक खाता प्रयोग गरेर धेरै महँगा सामान किन्ने गर्दछन्। जमिन, प्राइभेट प्लेन, जहाज जस्ता गरुङ्गा वस्तु किन्नका लागि त्यही अफसोर कम्पनी र त्यसको बैंक खाता प्रयोग गर्ने गरिन्छ। तर वास्तविक खरिदकर्ताको नाम भने कहिले पनि बाहिर आउँदैन, किनकि यस्ता कम्पनी ट्याक्स हेभन देशमा नै खुलेका हुन्छन् जहाँ ट्याक्स तिर्नु पर्दैन। उनीहरूले आफूले कमाएको र आफूसँग भएको पैसा पनि यही अफसोर कम्पनीको खातामा जम्मा गर्ने गर्दछन्, ताकि आफू बसेको देशमा कुनै ट्याक्स तिर्नु नपरोस् अथवा कम तिर्नु परोस्। तर प्रत्येक अवस्थामा यस्तो गर्नु गैर कानुनी काम भने होइन। वकिललाई पैसा तिरेर कसरी कर बचाउन सकिन्छ भन्ने लुप होल खोज्नुलाई गैर कानुनी काम मानिँदैन। ट्याक्स एभोइडेन्स र ट्याक्स एभोइजन दुई फरक कुरा हुन्, अर्थात् कर नतिर्ने बाटो खोज्नु र कर छली गर्नु नितान्त फरक कुरा हुन्। ट्याक्स एभोइडेन्स कानुनी रूपमै गर्न सकिन्छ। वर्तमान कर प्रणालीमा लुप होल पत्ता लगाएर कर नतिर्न सकिन्छ, तर ट्याक्स एभोइजन गैर कानुनी हो। कतिपय अवस्थामा ट्याक्स एभोइजन र ट्याक्स एभोइडेन्स ठ्याक्कै नछुट्टिने पनि हुन्छ, किनकि धेरैजसो देशमा कर प्रणाली धेरै जटिल रहेको पाइन्छ। उनीहरूले वकिलहरूलाई पैसा दिएर कर प्रणालीमा रहेका कमी कमजोरी निकाल्न लगाई त्यस्तो धनलाई व्हाइट मनी बनाउने गर्दछन्। त्यसैले पान्डोरा पेपरमा नाम आएका सबै व्यक्ति अपराधी नै हुन् भन्न सकिँदैन। सबैले गैर कानुनी काम नै गरेका हुन्छन् भन्ने कुनै ग्यारेन्टी हुँदैन। कानुनी रूपमा पनि यस्तो कार्य गर्न सकिन्छ। यस्तो गर्नु अनैतिक काम हो भन्न सकिएला, तर कानुनकै छिद्रहरूबाट छिरेर निस्केको हुँदा यसलाई अपराध मान्न सकिन्न। त्यसैले यस्तो छिद्रको प्रयोग गलत कार्यबाट धन आर्जन गर्ने र आफ्नो मेहनतले धन आर्जन गर्ने दुवैले प्रयोग गरिरहेका हुन्छन्। यहाँ अचम्मको कुरा त के हो भने रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको समेत पान्डोरा पेपरमा नाम समेटिएको छ। मनाको युरोपको सानो ट्याक्स हेभन देश हो। भनिन्छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले त्यहाँ 3.6 मिलियन युरोमा एउटा आलिशान बङ्गला किनेका छन्। त्यो सम्पत्ति ब्रिटिस भर्जिनिया आइल्यान्डको अफसोर कम्पनीले किनेको थियो। त्यो सम्पत्तिको मालिकको नाम पनि त्यही अफसोर कम्पनीकै थियो, तर पान्डोरा पेपर्समा त्यो सम्पत्तिको वास्तविक मालिकको नाम एकजना महिला उल्लेख छ, जसलाई पुटिनकी प्रेमिका भएको आरोप लाग्ने गरेको छ। ती महिला मध्यमवर्गीय परिवारकी हुन् र उनीसँग त्यो आलिशान सम्पत्ति किन्ने हैसियत छैन। पुटिनले अफसोर कम्पनीको माध्यमबाट त्यो सम्पत्ति किने, तर के उनले किनेको त्यो सम्पत्ति गैर कानुनी हो? कानुनी नै हो भने पनि पुटिनले यस्तो गर्नु नैतिक काम थियो कि अनैतिक? यो प्रश्न पनि बारम्बार उठ्ने गरेको छ। यसै गरी बेलायती पूर्व प्रधानमन्त्री टोनी ब्लेयर र उनकी पत्नीको नाम पनि पान्डोरा पेपर्समा आएको छ। उनले करिब 3 लाख पाउन्ड कर बचाएर एउटा अफसोर कम्पनी मार्फत सम्पत्ति किने। यो पूरै प्रक्रियामा कुनै गैरकानुनी काम भएको थिएन, किनकि बेलायतको कर कानुन अनुसार यस्तो गर्न पाइन्छ। त्यसै गरी चर्चित कोलम्बियन गायिका साकिराको नाम पनि यो पेपर्समा समावेश छ। उनले सन् 2019 मा ब्रिटिस भर्जिन आइल्यान्डमा 3 वटा अफसोर कम्पनी खोलेकी थिइन्। यसका साथै केही भारतीयहरूको नाम पनि यो पेपर्समा आएको थियो। सचिन तेन्दुलकर, अनिल अम्बानी, विनोद अडानी, ज्याकी श्राफ, राडिया,
सतीश शर्मा लगायत केही सरकारी अधिकारीको नाम पनि उक्त पेपरमा सामेल छ। 300 भन्दा धेरै भारतीयको नाम यसमा उल्लेख गरिएको छ। यसका साथै पाकिस्तानका तत्कालीन प्रधानमन्त्री इमरान खानका वरिपरि रहेका धेरैजनाको नाम पनि आएको छ। तथ्याङ्क अनुसार यसमा 336 जना राजनीतिक नेताको नाम छ। सबैभन्दा बढी युक्रेनका 38 जना छन् भने रुसका 19 जना छन्। अमेरिकाका भने 1 जना पनि छैनन्। जोर्डनका राजा अब्दुल्ला, पाकिस्तानी प्रधानमन्त्री इमरान खानका नजिकका सहयोगी, केन्याका राष्ट्रपति उहुरु केन्याटा, चेक प्रधानमन्त्री एन्ड्रेज बाबिस लगायत छन्। अब यहाँ तपाईले ध्यान दिएर बुझ्नुपर्ने कुरा के हो भने अफसोर कम्पनीको मुख्य उद्देश्य कालो धनलाई सेतो धन बनाउने नै हो। तर सबै काला धनहरू गैरकानुनी रूपमा आर्जन गरिएका हुँदैनन्। केही काला धनहरू व्यक्तिको मेहनतले कानुनी रूपमा दिएको अधिकारभित्रै रहेर आर्जन गरिएको हुन्छ, तर उसले कर छल्नका लागि अनैतिक रूपमा कानुनको छिद्र प्रयोग गर्ने गर्दछ। त्यसैले कसले गैरकानुनी रूपमा आर्जन गरेको धन र कसले अनैतिक रूपमा आर्जन गरेको धन भन्ने कुरा सबै घटनालाई व्यक्तिगत रूपमा केलाउनु पर्ने हुन्छ। धरातलीय यथार्थमा हेर्ने हो भने यो सबै हाम्रो पुँजीवादी अर्थव्यवस्थाको नकारात्मक पाटो नै हो र यो त्यसैको उपज हो भन्दा फरक पर्दैन। तपाईँ जति धनी बन्दै जानुहुन्छ तपाईँ समक्ष अझ धनी हुने विकल्प फेला पर्दै जान्छन्। पैसा कमाउने र पैसा बचाउने मात्र होइन, कर बचाउने उपाय पनि तपाईँ समक्ष प्राप्त हुँदै जान्छन्। उनीहरू ट्याक्स हेवन देशमा गएर अफसोर कम्पनी खोल्न सक्छन्, कर बचाउन सक्छन्, तर सामान्य मानिसका लागि यस्तो विकल्प उपलब्ध हुँदैन। उनीहरूसँग महँगा ट्याक्स एडभाइजर र कानुन व्यवसायी हायर गर्ने पैसा नै हुँदैन। यो हाम्रो प्रणालीको दोष हो। यसलाई समाधान गर्न त्यति सहज छैन। यदि तपाईँ यो समस्या समाधान गर्न लाग्नुभयो भने 2वटा प्रमुख समस्या तपाईँ सामु देखा पर्नेछन्। पहिलो समस्या त केही यस्ता देशहरू छन् जहाँ आयकर लाग्दैन र कर पनि एकदमै कम तिरे पुग्छ, किनकि ती देशहरू अन्य देशको पैसा भित्र्याएर आफ्नो आय स्रोत बढाउन चाहन्छन्। बर्मुडा, ब्रिटिस भर्जिन आइल्यान्ड, पानामा, एन्टिगुआ जस्ता साना आइल्यान्ड देशहरूमा आय स्रोत खासै छैन। त्यसैले उनीहरू कर एकदमै कम गरेर विश्वका धनी देशलाई आफ्नो देशमा भित्र्याउने गर्दछन् ताकि उनीहरू त्यहाँ आएर सम्पत्ति किनुन्, व्यापार व्यवसाय गरून्, जसबाट आफ्नो देशलाई केही फाइदा होस्। त्यसैले उनीहरू यस्तो गर्ने गर्दछन् र यस्तो गर्नबाट उनीहरूलाई कसैले पनि रोक्न सक्दैन। यस्तै दोस्रो समस्या हो, जब कर प्रणाली परिवर्तन गर्न खोजिन्छ र करका कमी कमजोरी हटाउने प्रयास गरिन्छ तब त्यो देशको कर प्रणाली अझ जटिल बन्दै जान्छ। त्यो यति जटिल बन्न जान्छ कि कुनै सामान्य व्यक्तिले आफै कर तिर्नै सक्दैन, उसले त्यसको विज्ञ हायर गर्नुपर्ने हुन्छ। एउटा सामान्य मानिसका लागि व्यवसाय गर्न झनै कठिन हुन जान्छ। पाण्डोरा पेपर्स जस्ता समस्या समाधान गर्न खोज्दा यस्ता अनेक अप्ठ्याराहरू अगाडि आउने गर्दछन्। सामान्य रूपमा भन्नुपर्दा धनी मानिसले कर बचाउन अनेक उपाय निकाल्ने गर्दछन्। उनीहरू त्यसबाट बच्न सक्छन्, तर आम सर्वसाधारणले धेरैभन्दा धेरै कर तिर्नु परिरहेको हुन्छ। यदि यो अवस्था अन्त्य गर्ने हो भने अन्तर्राष्ट्रिय अभियानको आवश्यकता छ। विश्वभरबाट आम जनताले यस्तो छाया व्यवस्थाको अन्त्यका लागि दबाब नदिने हो भने यसले गरिबी र असमानताको दूरी झनै बढाउँदै लैजानेछ। जब धनी र शक्तिशाली देशले लुट्न थाल्छन् तब गरिबी र शरणार्थी समस्या जस्ता थुप्रै समस्याहरू निम्तिन्छन्। दुःखको कुरा त के हो भने नेता, राजनीतिकर्मी र सरकारी अधिकारीहरू नै यो कपटपूर्ण कार्यमा लागेको हुँदा यसको अन्त्य गर्नु नै कठिन कार्य हो, किनकि पुँजीवादी अर्थतन्त्रमा जब खराब राजनीतिकर्मी कानुन निर्माणको पहुँचमा पुग्छ तब उसले आफ्ना अनुकूल सबै खराबीलाई व्यवस्थामा भित्र्याउने गर्दछ र त्यो व्यवस्थाको उद्देश्य केही व्यक्तिलाई समृद्ध बनाउनु भन्दा अर्को कुनै उद्देश्य हुँदैन। अफसोर कम्पनी मार्फत गरिने कारोबारमा प्रयोग हुने मूलतः कालो धन नै हो, जुन प्राय कर छली र भ्रष्टाचारबाट सिर्जना भएको हुन्छ। अफसोर खातामा रकम जम्मा गर्ने र सेल कम्पनी मार्फत कारोबार गर्नुको मुख्य उद्देश्य अवैध तरिकाले आर्जित रकम लुकाउने, देशलाई कर नतिर्ने र त्यही रकम वैदेशिक लगानीका नाममा फेरि स्वदेशमा भित्र्याउने खेल नै हो। यो चक्रले असमानता बढाउने, शिक्षा, स्वास्थ्य र पूर्वाधारको विकासमा अवरोध गर्ने मात्र होइन, तस्करी र गैरकानुनी गतिविधि समेत बढाउँछ। यो छाया अर्थतन्त्रले अन्ततोगत्वा विश्व अर्थतन्त्रलाई नै कमजोर बनाएर सीमित व्यक्तिलाई मात्र समृद्ध बनाउँछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।